अब हामी अब यो तेस्रो चरण पनि पास गरेर चौथोमा प्रवेश गर्यौँ जस्तो लाग्छ काठमाडौँको सन्दर्भमा यो चाहिँ चौथोमा प्रवेश गरिसकेका जस्तो बुझिन्छ होइन किनभने यो त अब धेरै अब ठुल्ठुलो भयो अब यहाँ चाहिँ नि कार्यालयभित्र घरभित्र होइन अनि समुदायमा सबैतिर पसिसक्यो त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब यो हामी चाहिँ काठमाडौँ बाहिरको त म अहिले अझै यो चाहिँ स्पष्ट छैन काठमाडौँभित्र चाहिँ चौथो चरणमा प्रवेश गरिसकेको हो स्रोतमै हामीले चाहिँ रोक्ने प्रयास गर्थ्यौँ गर्नु पर्थ्यो नि पहिलो स्रोत त भारत हो भारत अब भन्नाले सीमा पार भारत पनि नभनौँ सीमा पार होइन सीमा पारबाट एउटा चाहिँ अब हवाइजहाजबाट आउनेलाई त हामीले ठिकै गरेका छौँ हामीले चाहिँ अब साह्रै अब त्यो चाहिँ अनि त्यो त्यति चाहिँ नरम नियम गरेनौँ तर सीमा पारबाट जो चाहिँ हाम्रो चाहिँ अब यो दक्षिण सीमा त्यतिरबाट आउनेहरूलाई हामीले चाहिँ त्यति अब सुरुमा पनि चाहिँ अव्यवहारिक नियम गऱ्यौँ नेपालको मान्छे नेपालतिर भारतको के अरे नेपाल आउने पनि भारततिरै बस नेपालबाट जाने पनि नेपालतिर बसेर भने अव्यवहारिक निर्णय गरेको त्यो अव्यवहारिक निर्णय गर्नु हुँदैन थियो किनभने त्यो 10 गजा छ 10 गजावारी 14 दिन क्वारेन्टाइनमा बसेको पनि अन्तर्राष्ट्रिय नियमअनुसार त्यो 10 गजा क्रस गर्न बित्तिकै फेरि पारी गरेर 14 दिनमा त्यो क्वारेन्टाइन बस्नुपर्छ त्यो मान्दैन त्यो कानुन भने कानुन भारतको चाहिँ चाहिँ दिल्लीमा चाहिँ आएर म 14 दिन बसेको थिएँ नेपालको म किन बस्नु पर्यो भनेर त्यो तर्क काम लाग्दैन त्यस्तै अब त्यो गर्नु त्यो नगर्नु पर्थ्यो त्यो एउटा चाहिँ त्यहाँनिर हामीले चाहिँ अलिकति अब पछि अहिले आएर हामीले चाहिँ कुनै अब चाहिँ त्यो सीमा पारबाट आउने सम्बन्धमा एउटा चाहिँ कुनै मापदण्ड नीति बनाएनौँ कि मान्छे खुले आउने जाने भयो त्यसले चाहिँ अनि चाहिँ तराईका जिल्लाहरूमा सङ्क्रमण आयो दोस्रो फेजमा काठमाडौँमा यो त सिधा सिधा हो यो सर्वरोगको नियमै त्यही त्यसरी नै आएको अरू पनि डेङ्गु पनि त्यसरी आएको पहिला अब योभन्दा धेरै 100 वर्ष अगाडि मलेरिया त्यसरी आयो होइन अनि त्यस्तै किसिमले अब यो चाहिँ अनि यो जापानी इन्सेफ्लाइटिस पनि पहिला भारत हुँदै गोरखपुर हुँदै नेपालतिर भित्रियो अनि त्यस्तै किसिमले अब यो चाहिँ अनि कालाजार भन्ने रोग सुरुमा पटनामा देखिएको बिस्तारै चाहिँ नेपालतिर आयो 5-6 वर्षपछि त जलेश्वरतिर आइपुग्यो सिमानामा त्यसैले अब यो रोगको नियम त्यही थियो त्यसलाई हामीले चाहिँ अलि हल्का रूपले लियौँ जस्तो लाग्यो अलिअलि त्यहीँनिर रोक्ने प्रयास गरेको भाइ यस्तो ठुलो नेपालमा यो प्रकोपको मैले महामारी भन्दिनँ प्रकोप ठुलो प्रकोप अब कसै कसैले महाव्याधि भन्छन् व्याधि को अवस्था चाहिँ आउँदैन थियो होला